नमस्कार यस च्यानल सपोर्ट बाजेन्सीमा यहाँहरू सबैलाई स्वागत छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरू लिएर उपस्थित भएका छौँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एक बाइसौँ विश्वकप फुटबल दुई हजार बाइसमा गोल्ड मेडल क्लब्स कसले प्राप्त गरे अप्सन ए किलियन एम बी लियोन मेसी सी एमिलानो मार्टिनेज डी इन्जो फर्नान्डेज एन्सर चाहिँ अप्सन डी इन्जो फर्नान्डेज प्रश्न नम्बर दुई प्रतिनिधि सभा निर्वाचन दुई हजार उनासीमा तर्फ कति प्रतिशत मत खसेको थियो अप्सन ए एकसठी दशमलव चार एक प्रतिशत बी एकसठी दशमलव आठ पाँच प्रतिशत सी एकसठी दशमलव तिन छ प्रतिशत डी एकसठी दशमलव तिन एक प्रतिशत एन्सर चाहिँ अप्सन बी एकसठी दशमलव आठ पाँच प्रतिशत प्रश्न नम्बर तीन प्रदेश सभा निर्वाचन दुई हजार उनासीमा प्रत्यक्षतर्फ कति मत खसेको थियो अप्सन ए एकसठी दशमलव चार एक प्रतिशत बी एकसठी दशमलव आठ पाँच प्रतिशत सी एकसठी दशमलव तिन छ प्रश्न नम्बर चार काठमाडौँ महानगरपालिकाले दुई हजार उनासी कति गतेदेखि क्षेत्रमा धुम्रपान निषेध गरेको छ अप्सन ए विनासी दुई विजार उनासी तिन सी विक्रम सम्बईार उनासी असोज एक डी विक्रम सम्बईार उनासी असोज चार एन्सर चाहिँ अप्सन सी विक्रम सम्बईार उनासी असोज एक प्रश्न नम्बर पाँच प्रदेश नम्बर एकलाई पूर्ण साक्षर प्रदेश घोषणा कहिले गरियो अप्सन ए विक्रम सम्बन्ध भाद्र बिस बी विक्रम सम्बन्ध भाद्र एक्काइस सी विक्रम सम्बन्ध भाद्र डी विक्रम बाइसम्बत भाद्र तेइस एन्सर चाहिँ अप्सन डी विक्रम सम्बत बहादुर तेइस प्रश्न नम्बर छ चीनका पूर्व राष्ट्रपति च्याङ चेमिनको निधन कहिले भयो बाइस डिसेम्बर बी दुई हजार बाइस एकतिस सी दुई हजार चाहिँ अप्सन ए दुई हजार 2022 डिसेम्बर 30. प्रश्न नम्बर सात बहत्तर जना यात्रु बोकेरै काठमाडौँबाट पोखरा गइरहेको इति एयरलाइन्सको लाइन्स नाइन एएनसी विमान कहिले दुर्घटनामा भयो अप्सन ए दुई हजार उनासी पस्तिस बी दुई माघ एक सी दुई हजार माघ दुई दुई हजार उनासी माघ तिन एन्सर चाहिँ अप्सन बी दुई हजार उनासी गते प्रश्न नम्बर आठ चौसठौँ रोमन म्यागेस पुरस्कार दुई हजार बाइस कस कसले प्राप्त गरे अप्सन ए सोथरा छिम र बर्नाडेड म्याड्रिड बी तासी हटोरी र ग्यारी बेन्सेदिप सी ए र बी दुवै डी माथिका कुनै पनि होइन एन्सर चाहिँ अप्सन सी ए र बी दुबै प्रश्न नम्बर नौ आइसिसी महिला विश्वकप 2022 को बाइसको उपाधि कुन राष्ट्रले जित्यो अप्सन ए अस्ट्रेलिया बी न्युजिल्यान्ड सी भारत डी पाकिस्तान एन्सर चाहिँ अप्सन ए अस्ट्रेलिया प्रश्न दस दुई हजार बाइसको जनवरीमा प्रकाशित भ्रष्टाचार सूचाङ्क अनुसार नेपालको स्थान कति रहेको छ अप्सन एक सय सत्रौं बी एक सय अठारौं सी एक सय सोह्रौ डी एक सय पन्ध्रौन्सर चाहिँ प्रश्न नम्बर एघार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने पहिलो विदेशी वायु सेवा कम्पनी कुन हो जर्जिरा एयरवेज बी कतार एयरवेज सी एयर इन्डिया एन्सर चाहिँ ऑप्शन ए जर्जिरा एयरवेज प्रश्न नम्बर बाह्र महालेखाको वार्षिक प्रतिवेदन दुई हजार उनासी कहिले सार्वजनिक भयो अप्सन ए विक्रम सम्बन्ध दुई हजार उनासी असार अठस गते विक्रम सम्ब दुई हजार उनासी उनाइस गते सी विक्रम सम्बार उनासी सताइस गते सम्बत दुई हजार उनासी छब्बिस गते एन्सर चाहिँ अप्सन बी विक्रम सम्ब दुई हजार उनासी असार उनाइस था। गते प्रश्न नम्बर तेह्र राष्ट्रिय औद्योगिक सर्वेक्षण कहिले सार्वजनिक भयो अप्सन ए विक्रम सम्ब दुई हजार उनासी तेइस बी विक्रम सम्ब दुई हजार उनासी असार चौबिस सी विक्रम सम्ब दुई हजार उनासी असार पच्चिस डिविक्रम सम्बार उनासी असार छब्बिस एन्सर चाहिँ अप्सन बी विक्रम सम्ब दुई हजार उनासी असार चौबिस प्रश्न नम्बर चौध नेपालको द्वितीय सम्बन्ध स्थापना भएको एक सय सतहतौ देश कुन हो अप्सन ए गणतान्त्रिक तिरनाड र टोबागो बी बेलिज सी दक्षिण सुडान डी गणतंत्र पलाव ऑप्शन ए गणतांत्रिक तिरनाड टोबागो प्रश्न नंबर पंद्रह चौरन्व ओस्कर अवार्ड दु हजार बाईस चलचित्र कौन कोण ऑप्शन ए कोडा बी नोमॅनलॅंड सी द पावर ऑफ द डॉग आइज डेबी फे एन्सर चाहि अप्सन ए कोडा प्रश्न नम्बर सोह्र स्थानीय त निर्वाचन दुई हजार उनासी कहिले सम्पन्न भयो अप्सन ए विक्रम सम्बत दुई हजार उनासी वैशाख तिस बी विक्रम सम्बत दुई हजार उनासी वैशाख एकतिस सी विक्रम सम्बत दुई हजार उनासी वैशाख अठाइस डी विक्रम सम्बत दुई हजार उनासी वैशाख उन्तिस एन्सर प्रश्न दुई हजार उनासीमा सबैभन्दा धेरै मतान्तरले विजयी हुने पदाधिकारी को हुन् अप्सन ए सुनिता डुङ्गेल बी शाह डहाली चित्रसेन अधिकारी अप्सन ए सुनिता डुङ्गेल प्रश्न नम्बर अठार आर्थिक वर्ष दुई हजार उनासी र असीको कुल बजेट कति रहेको छ अप्सन ए सत्र खरब तिरानब्बे अरब तिरासी करोड बी एक अरब तेइस करोड सी एक अरब त्रिचालिस करोड डी सन्तावन अरब सत्र करोड एन्सर चाहिँ अप्सन ए सत्र खरब तिरानब्बे अरब तिरासी करोड प्रश्न नम्बर उन्नाइस आर्थिक वर्ष दुई हजार उनासी असीको बजेटमा वित्तीय समानीकरण अनुदान अन्तर्गत प्रदशकलाई कति बजेट विनियोजन गरेको छ अप्सन ए एकसठ अरब त्रिचालिस करोड बी एक खरब त्रिचालिस करोड सी एक खरब त्रिचालिस करोड डी सन्तावन अरब सत्र करोड एन्सर चाहिँ अप्सन ए एकसठ अरब त्रिचालिस करोड प्रश्न नम्बर बिस आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेटमा वित्तीय समयकरण अनुदान अन्तर्गत स्थानीय तहलाई कति बजेट विनियोजन गरेको छ अप्सन ए एकसठ अरब त्रिचालिस करोड बी एक खरब तेइस करोड सी पचहत्तर अरब त्रिचालिस करोड डी सन्तावन अरब सत्र करोड एन्सर चाहिँ अप्सन बी एक खरब तेइस करोड प्रश्न नम्बर एक्काइस आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा लैङ्गिक उत्तरदायी बजेट अन्तर्गत प्रत्येकतर्फ कति प्रतिशत छ अप्सन ए चालिस दशमलव दुई पाँच प्रतिशत बी चौतिस दशमलव पाँच नौ प्रतिशत सी चौबिस दशमलव आठ जिरो प्रतिशत डी बिस दशमलव पाँच जिरो प्रतिशत एन्सर चाहिँ अप्सन ए चालिस दशमलव दुई पाँच प्रतिशत प्रश्न नम्बर बाइस आर्थिक वर्ष दुई हजार उनासी असी बजेटको नारा के हो अप्सन ए राज्यको अभिभारा इस्टु एक घर एक धारा, बी उत्पादन वृद्धि मुलुकको विकास र समृद्धि सहकारी मन्त्र आत्मनिर्भर अर्थतन्त्र सबै प्रश्न नम्बर तेइस आर्थिक वर्ष दुई हजार उनासी असी बजेटको आर्थिक वृद्धि दरको लक्ष्य कति प्रतिशत अनुमान गरेको छ अप्सन ए आठ प्रतिशत बी सात प्रतिशत सी नौ प्रतिशत डी दस प्रतिशत एन्सर चाहिँ अप्सन ए आठ प्रतिशत प्रश्न नम्बर चौबिस पन्ध्रौ योजना अनुसार सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ

बी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने सी पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने डी माथिका सबै एन्सर चाहिँ अप्सन डी माथिका सबै प्रश्न नम्बर सताइस पन्ध्र योजना अवधिभरमा कृषि क्षेत्रको औसत वृद्धि दर कति कायम हुने अनुमान छ अप्सन ए चार दशमलव आठ प्रतिशत बी पाँच दशमलव चार प्रतिशत सी पाँच दशमलव आठ प्रतिशत डी पाँच दशमलव तिन प्रतिशत एन्सर चाहिँ अप्सन बी पाँच दशमलव चार प्रतिशत प्रश्न नम्बर अठाइस मानव विकास प्रतिवेदन दुई हजार बिसमा नेपाल कति स्थानमा रहेको छ e, अप्सन एक सय बयालिसौँ स्थानमा बी एक सय त्रिचालिसौँ स्थानमा सी एक सय चौवालिसौँ स्थानमा डि एक सय स्थानमा एंसर सही ऑप्शन ए एक सौ में प्रश्न नंबर उन्तीस बत्तीसौ ग्रीष्मकालीन ओलंपिक 2020 हजार कुन देश में भाग थी ऑप्शन ए जापान बी चीन सी दक्षिण कोरिया डी भारत एंसर सही ऑप्शन ए जापान प्रश्न नंबर तीस शेरबहादुर देवप पांचों पटक प्रधानमंत्री कहले भय दुई हजार पाँच गते हजार चाहिँ अप्सन ए दुई हजार अठहत्तर तिन महिना उन्तिस गते प्रश्न नम्बर तिस नेपाल प्रज्ञा भाषा पुरस्कार दुई हजार सतहत्तर कसले प्राप्त गरे अप्सन ए रविमान लम्जेल B, C, D, चाहिए, बी प्रोफेसर डाक्टर तेज रतन कंसाकार सी प्रोफेसर डाक्टर वीरेंद्र मिश्र डी पूर्ण बहादुर वैद एन्सर चाहिँ अप्सन बी प्रोफेसर डाक्टर तेज रतन कंसाकार प्रश्न नम्बर बत्तीस सोह्रौं युरोप कप दुई हजार बिसको उपाधि कुन देशले प्राप्त गरियो अप्सन ए इटाली बी इङ्ल्याण्ड सी डेनमार्क डी स्पेन एन्सर चाहिँ अप्सन ए इटाली प्रश्न नम्बर तैतिस सोह्रौ युरोप कप दुई हजार बिसको सर्वोकृष्ट खेलाडीको उपाधि कसले प्राप्त गर्यो अप्सन ए ज्ञान लुङ्गी डोनारमा बी पेड्री गोन्जालेज सी माथिका दुबै, डी कुनै पनि होइन एन्सर चाहिँ अप्सन ए ज्ञान लुङ्गी डोनाडोमा प्रश्न नम्बर चौतिस सैतालिसौँ संस्करणको गो कोपा अमेरिका दुई हजार ए अर्जेन्टिना प्रश्न नम्बर पैतिस सैतालिसौँ संस्कारको कोपा अमेरिका दुई हजार एक्काइसको आयोजक राष्ट्र कुन हो अप्सन ए अर्जेन्टिना बी ब्राजिल सी पेरु डम्बिया प्रश्नस सैतालिसौ संस्करणको कोपा अमेरिका दुई हजार एक्काइसको उत्कृष्ट खेलाडी को भएका थिए अप्सन ए लियोन मेस्सी बी नेमार सी माथिका दुबई डी कुनै पनि होइन एन्सर चाहिँ अप्सन ए लियोन मेस्सी प्रश्न नम्बर सैतिस चीन दक्षिण एसियाली मुलुक गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भयो अप्सन ए सन् दुई हजार एक्काइस जुलाई आठ बी सन् दुई हजार एक्काइस जुलाई छ सी सन् दुई हजार एक्काइस जुलाई नौ डी सन् दुई हजार एक्काइस जुलाई अठार एन्सर चाहिँ अप्सन ए सन् दुई हजार एक्काइस जुलाई आठ प्रश्न नम्बर अड्तीस सन् दुई हजार बीस नोभेम्बरमा सार्वजनिक भएको बीबीसी प्रेरणादायी सय महिलाको सूचीमा नेपाली कुन महिला समाज सेविका परेकी छिन् अप्सन ए सपना रोका मगर बी पुष्प भण्डारी सी पुष्पा बस्नेत डी अनुराधा रोका मगर प्रश्न नम्बर उन्चालिस संयुक्त राष्ट्र संघको मानवाधिकार काउन्सिलको सदस्यमा दोस्रो कार्यकालको लागि नेपाल कहिले निर्वाचित भए अप्सन ए सन् दुई हजार बिस अक्टोबर तेह्र बी सन् दुई हजार उन्नाइस अक्टोबर तेह्र सी सन् दुई हजार एक्काइस जनवरी तेह्र डी सन् दुई हजार बिस अक्टोबर तेइस एन्सर चाहिँ अक्टोबर तेह्र प्रश्न नम्बर चालिस माथिल्लो तमाकोशी जलविद्युत आयोजनाको उत्पादन सुरु कहिलेबाट भयो अप्सन ए विक्रम सम्ब दुई हजार अठहत्तर तिन महिना एक्काइस गते सी विक्रम सम्ब दुई हजार अठत्तर एक महिना सोह्र गते डी विक्रम सम्बद्जारठत्तर तिन महिना एघार गते डी विक्रम सम्बत दुई हजार तिन महिना एक गते एन्सर चाहिँ अप्सन ए विक्रम सम्बत दुई हजार तिन महिना एक्काइस गते प्रश्न नम्बर एकचालिस देशभरिका मालपोत कार्यालयहरूलाई अनलाइन प्रणालीको सुरुवात कहिलेबाट भयो अप्सन ए विक्रम सम्बत दुई हजार तिन महिना तेइस गते बी विक्रम सम्बत दुई हजार एक महिना सोह्र गते सी विक्रम सम्बत दुई हजार अठहत्तर महिना एघार गते डी विक्रम सम्बत दुई हजार महिना एक गते एन्सर चाहिँ अप्सन ए विक्रम सम्बन्ध दुई हजार अठहत्तर महिना तेइस गते प्रश्न नम्बर बयालिस नेपालमा विद्युतीय भिसा सेवाको शुभारम्भ कहिलेबाट भयो अप्सन ए विक्रम सम्बन्ध दुई हजार तिन महिना चौध गते बी विक्रम सम्बत दुई हजार अठत्तर एक महिना सोह्र गते सी विक्रम सम्बत दुई हजार अठहत्तर तिन महिना एघार गते डी विक्रम सम्बत दुई हजार अठहत्तर तिन महिना एक गते एन्सर चाहिँ अप्सन ए विक्रम सम्बत दुई हजार तिन महिना चौध गते प्रश्न नम्बर त्रिचालिस भक्ति थापालाई नेपालको सत्रौँ राष्ट्रिय विभूति बनाउने निर्णय कहिले भयो अप्सन ए विक्रम सम्बद्ध दुई हजार अठत्तर तिन महिना चौध गते बी विक्रम सम्बत दुई हजार अठहत्तर एक महिना सोह्र गते सी विक्रम सम्बत दुई हजार अठहत्तर महिना एक्काइस गते बी विक्रम सम्बत दुई हजार महिना एक गते एन्सर चाहिँ अप्सन ए विक्रमसम्म दुई हजार अठहत्तर तिन महिना चौध गते प्रश्न नम्बर चौवालिस देशकै ठुलो औद्योगिक पार्कको शिलान्यास कहिले भयो अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर एघार महिना सोह्र गते बी विक्रमसम्म दुई हजार अठहत्तर एक महिना सोह्र गते सी विक्रमसम्म दुई हजार अठत्तर तिन महिना एघार गते डी विक्रमसम्म दुई हजार अठहत्तर तिन महिना ए गते एन्सर चाहिँ अप्सन ए विक्रम सम्बोध दुई हजार सतहत्तर एघार महिना सोह्र गते प्रश्न नम्बर पैँतालिस ग्लोबल पिस इन्डेक्स दुई हजार बिस अनुसार दक्षिण एसियाका सार्क मुलुकमध्ये सबैभन्दा शान्त मुलुक भुटान हो भन्ने सबैभन्दा अशान्त मुलुक कुन हो अप्सन ए अफगानिस्तान बी पाकिस्तान सी नेपाल डी भारत एन्सर चाहिँ अप्सन ए अफगानिस्तान प्रश्न नम्बर छ्यालिस विश्व खुसी सुचाङ दुई हजार एक्काइसमा नेपालले पाँच दशमलव दुई छ अङ्क प्राप्त गरी कति स्थानमा अघिटेको अप्सन ए सतासी स्थान बी सतहत्तरौँ स्थान सी अडसठौँ स्थान 85 पचासी स्थान एन्सर चाहिँ अप्सन ए सतासी स्थान प्रश्न नम्बर सत्तालिस आत्मनिर्भरका लागि किसान सूचीकरण राष्ट्रिय अभियान कहिलेबाट प्रारम्भ भयो अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर फागुन बाइस बी विक्रमसम्म दुई हजार चौहत्तर फागुन बाइस सी विक्रमसम्म दुई हजार पचहत्तर फागुन बाइस डी बिक्रमसम्म दुई हजार चौहत्तर फागुन बाइस एन्सर चाहिँ अप्सन ए विक्रमसम्भ दुई हजार सतहत्तर फागुन बाइस प्रश्न नम्बर अडचालिस नेपाल सरकारले पशुपन्छी जन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा कहिले गरियो अप्सन ए विक्रमसम्ब दुई हजार सतहत्तर चैत्र बाह्र बी दुई हजार चैत बाइस सी दुई हजार पचहत्तर चैत बिस डी दुई हजार चौहत्तर फागुन बाइस एन्सर चाहिँ अप्सन ए विक्रम सम्ब दुई हजार सतहत्तर चैत बाह्र प्रश्न नम्बर उनापचास विश्व भोगमारी सूचाङ्क दुई हजार बिसमा नेपालले कुल उन्नाइस दशमलव पाँच अङ्क प्राप्त गरी कति स्थान हासिल गर्यो अप्सन ए तिहत्रौं स्थान बी तिरासीौं स्थान सी तिरानब्बे स्थान डी एक सय तीनौ स्थान एन्सर चाहिँ अप्सन ए तिहत्तरौं स्थान प्रश्न नम्बर पचास सत्रौं बिमिस्टेक मन्त्री स्तरीय बैठक कहिले सम्पन्न भयो अप्सन ए सन् दुई हजार अप्रिल एक बी सन् दुई हजार बिस एक सी सन् दुई हजार जुलाई एक डी सन् दुई हजार बिस जुलाई एक सन् दुई हजार एक्स अप्रिल एक प्रश्न नम्बर एकाउन्न गैडा जनगणना दुई हजार सतहत्तर अनुसार नेपालमा जम्मा गैडाहरूको सङ्ख्या कति पुगेको छ अप्सन ए सात सय बाहन्न बी छ सय चौरानब्बे सी छ सय पैँतालिस डे पाँच सय एन्सर चाहिँ अप्सन ए सात सय प्रश्न नम्बर दुई सातै प्रदेशमा पर्ने गरी स्मार्ट सहरको निर्माण गर्ने मन्त्री परिषदको बैठकले कहिले निर्णय गर्यो अप्सन ए दुई हजार सतहत्तर चैत तिस गते बी दुई हजार सतहत्तर चैत पच्चिस गते सी दुई हजार सतहत्तर चैत बिस गते डी दुई हजार सतहत्तर चैत पन्ध्र गते एन्सर चाहिँ अप्सन ए दुई हजार सतहत्तर चैत तिस गते प्रश्न नम्बर त्रिपन्न अर्थ राजनैतिक विसङ्गति पुस्तकका लेखक को हुन् अप्सन ए देवराज पाण्डे बी नायनराज पाण्डे सी कमरनगर कोटी डी रविन्द्र मिश्र एन्सर चाहिँ अप्सन ए देवेन्द्र राज पाण्डे प्रश्न नम्बर चौवन्न गमनाम आमाहरूको कथा नामक पुस्तकका लेखक को हुन् अप्सन ए डाक्टर बाबुराम भट्टराई बी नयनराज पाण्डे सी कमार नगरकोटी डी रविन्द्र मिश्र एन्सर चाहिँ अप्सन ए डाक्टर बाबुराम भट्टराई प्रश्न नम्बर पचपन्न राष्ट्रिय घटना दर्ता अभियान कहिलेबाट कहिलेसम्म सुरु भयो अप्सन ए दुई हजार अठहत्तर वैशाख एकदेखि सोह्रसम्म बी दुई हजार सतहत्तर वैशाख बिसदेखि पच्चिससम्म सी दुई हजार सतहत्तर वैशाख पन्ध्रदेखि पच्चिससम्म डी दुई हजार सतहत्तर चैत्र पन्ध्रदेखि पच्चिससम्म एन्सर चाहिँ अप्सन ए दुई हजार अठहत्तर वैशाख एकदेखि सोह्र गतेसम्म प्रश्न नम्बर छप्पन्न पेट्रोलियम पदार्थको ढुवानी सेवामा रहने चुहावट तथा प्राविधिक नोक्सानी न्यूनीकरण गर्न नेपाल आय निगमले कहिलेबाट इन्टरप्राइजे रिसर्च प्लानिङ इआरपी सुरु गरियो अप्सन ए विक्रमसम्म दुई हजार अठत्तर वैशाख तिन गते बी विक्रमसम्म दुई हजार अठत्तर वैशाख सात गते श्री विक्रमसम्भ दुई हजार सतहत्तर वैशाख तिन गते डी विक्रमसम्भ दुई हजार अठहत्तर वैशाख दुई गते उत्तर चाहिँ अप्सन ए विक्रमसम्भ दुई हजार अठत्तर वैशाख तिन गते प्रश्न नम्बर सन्तावन सबैभन्दा धेरै पटक सागरमाता आरोहण गर्ने कृतिमानी आरोही कामी रिता दी शेर्पाले पच्चिसौँ पटक सागरमाताको आरोहण कहिले गरे अप्सन ए विक्रमसम्भ दुई हजार अठहत्तर वैशाख चौबिस बी विक्रमसम्भ दुई हजार अठत्तर वैशाख सोह्र सी विक्रमसम्भ दुई हजार सतहत्तर वैशाख चौबिस डी विक्रमसम्भ दुई हजार अठहत्तर वैशाख बाह्र एन्सर चाहिँ अप्सन ए विक्रम सम्भ दुई हजार अठहत्तर वैशाख चौबिस प्रश्न नम्बर अन्ठाउन तल दिएका मध्ये नेपाल सुपर लिग च्याम्पियन दुई हजार एक्काइसको उपाधि कसले प्राप्त गर्यो अप्सन ए काठमाडौँ रेजर्स एएफसी बी धनगढी एएफसी सी ललितपुर एएफसी डी बुटबल एएफसी एन्सर चाहिँ अप्सन ए काठमाडौँ रेजर्स एएफसी प्रश्न नम्बर उनासाठी दस वर्षीय सशस्त्र द्वन्दकालमा बेपत्ता पारिएका व्यक्तिका परिवारलाई पीडित परिचय पत्र वितरणको कार्य कहिले शुभारम्भ गरियो अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर माघ पच्चिस बी विक्रमसम्म दुई हजार छिहत्तर माघ छब्बिस गते सी दुई हजार सत्तर माघ सत्र गते डी दुई हजार सतहत्तर माघ पच्चिस गते एन्सर चाहिँ अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर माघ पच्चिस गते प्रश्न नम्बर साठी नेपालले डिजिटल नक्सा मार्फत माटोको परीक्षण कहिलेबाट सुरु गर्यो अप्सन ए दुई हजार सतहत्तर फागुन बाह्र गतेदेखि बी विक्रमसम्म दुई हजार छिहत्तर माघ सोह्र गते सी विक्रमसम्म दुई हजार सत्तर माघ सत्र गते डी विक्रमसम्म दुई हजार तिहत्तर फागुन पच्चिस गते एन्सर चाहिँ अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर फागुन बाह्र गतेदेखि प्रश्न नम्बर एकसठी नेपाल सरकारले सञ्चार तथा सूचना प्रविधिको टेवा हात हातै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गर्यो अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर माघ दुई गते बी विक्रमसम्म दुई हजार छहत्तर माघ सोह्र गते सी विक्रमसम्म दुई हजार सतहत्तर माघ सत्र गते डी विक्रमसम्म दुई हजार सतहत्तर माघ पच्चिस गते एन्सर चाहिँ अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर माघ दुई गते प्रश्न नम्बर बासठी वर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको शपथ ग्रहण कहिले गरेका थिए अप्सन ए सन् दुई हजार एक्काइस जनवरी बिस बी सन् दुई हजार एक्काइस जनवरी पच्चिस सी जनवरी पन्ध्र डी दुई हजार एक्काइस जनवरी पाँच एन्सर चाहिँ अप्सन ए सन् दुई हजार एक्काइस जनवरी बिस प्रश्न नम्बर त्रिसठी विश्व ब्याङ्कले सन् दुई हजार बिस जुलाई दुईमा सार्वजनिक गरेको मुलुकहरूको वर्गीकरणमा नेपाल कस्तो मुलुकको रूपमा उल्कियो अप्सन ए न्यून आय भएको मुलुक बी न्यून मध्यम आय भएको मुलुक सी उच्च माध्यम आय भएको मुलुक डी उच्च आय भएको मुलुक एन्सर चाहिँ अप्सन ए न्यून माध्यम आय भएको मुलुक प्रश्न नम्बर चौसठी नेपाल राष्ट्र ब्याङ्कले नेपालको जुम्ल्या हात्तीको तस्बिर राखिएको एक हजारको नोट कहिलेबाट चलन चल्तीमा ल्याएको हो अप्सन ए विक्रमसम्भ दुई हजार सतहत्तर साउन सात गते बी दुई हजार छिहत्तर माघ सोह्र गते सी दुई हजार सत्तर साउन सत्र गते डी विक्रमसम्म दुई हजार सत्तर माघ पच्चिस गते एन्सर चाहिँ अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर साउन सात गते प्रश्न नम्बर पैँसठ नेपाल सरकारले पहिलोपटक जलस्रोतको उपयोग व्यवस्थापन र नियमनको व्यवस्था गर्ने राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक गरियो अप्सन ए विक्रमसम्म दुई हजार सतहत्तर पुस दुई गते बी विक्रमसम्म दुई हजार छत्तर पुस सोह्र गते श्री विक्रमसम्म दुई हजार सत्तर माघ सत्र गते बी विक्रमसम्म दुई हजार सत्तर मन्सिर पाँच गते एंसर चाहिए ऑप्शन ए विक्रम संबद दुई हज़ार सतहत्तर पुष दुई गते